बाउ तिमीलाई एउटा कुरा थाहा छ, हिजो मैले एउटा रकेट छोडेको सिधै सूर्यमा गएर लाए नि। ए हो र स्याबास, अनि तँलाई सबैले स्याबासी दिए त? नाइ कहाँ दिनु, उल्टो मलाई पिट्यो नि। कसले पिट्यो तँलाई? एमालेका कार्यकर्ताहरूले। साले कुकुर, हाम्रो नाक काटेर फाल्ने भइस होइन? मेरो मुड खराब नगर्नु है, हिजो मैले पिटाइ खाएको आजसम्म शरीर दुखिरहेको छ। साले गधा, पल्लो घरको छिमेकीको छोरीलाई हेर त। खै काँची कता छि, महारानीले त मलाई आज बजार जाँदैछु भन्थी।